के लामो ब्रिज छ यो सम्भवतः काठमाडौँको पहिलो ओभरब्रिज हुनुपर्छ यो भिरकुटी मोडरको गहिरो भागलाई चाहिँ छिचुलो यसले सिंहदरबार भद्रकाली हुँदै शहीद गेटलाई जोड्ने काम गर्छ यो ब्रिजले भद्रकाली हो यहाँको रुखहरू चाहिँ काटिहालेछ कि के हो देखिँदैन त यार वाट इज ह्यापनिङ हियर एट खुला मञ्च माटोको थुप्रो देखिन्छ त यति दरारा बनाउनेहरूले यो माटो थुपारेको हुनुपर्छ टेलिकमको अफिस र धरारा चाहिँ यति बनिँदो रहेछ हेर्नु है साथी धरारा निकै माथि बनाइसकेको छ काठमाडौँ मल यसको पनि केही भाग भत्किँदो रहेछ यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ न्यू रोड पुगिन्छ यो न्यू रोडको गेट हो यो गेट पनि धेरै पुरानो होला सायद 50औं वर्ष पुरानो देखिन्छ 50औं भन्दा पनि यो त 100औं वर्ष पुरानो हुनुपर्छ अर्को केही परिवर्तन हुन नसकेको काठमाडौँको मुख्य भाग भनेको न्यू रोड यो पनि 100औं सालदेखि यस्तै छ hopefully it remains same like this or further 100-200 सालसम्म पनि यसमा कुनै परिवर्तन होला जस्तो देखिँदैन यो न्यू रोड राइट यहाँ त पे पार्किङ पो होला त पार्किङ आवर ₹25 for 1 hour टू-व्हिलर यहाँ पार गरिन्छ बाइक पार्क गरिवरी अब हामी न्यू रोडको विशाल बजार हुँदै हनुमान ढोका दरबार स्क्वायरतिर लाग्दैछौँ यहाँभित्र चाहिँ पुरानो विशाल बजार कन्स्ट्रक्सन चलिरहेको छ यहाँनिर भव्य रूपमा तर 3-4 वर्ष पछाडि पनि अझैसम्म कन्स्ट्रक्सन नसिद्धिरहेछ एन्टिक बजार यहाँनिर चाहिँ पुरानो ह्यान्डिक्राफ्टहरू पाइन्छ भूकम्प आएको 3-4 वर्ष पछाडि मात्रै भर्खर पुनर्निर्माणले गति लिइरहेको रहेछ पुरानो दरबार स्क्वायरको एकपट्टिको भाग चाहिँ हो यहाँबाट हामी अब उतातिर हनुमान ढोका र पुरानो पृथ्वीनारायण शाहको दरबारतिर जाँदैछौँ सम्भवतः यो पुनर्निर्माणले अहिले काम लिइरहेको हुँदा त्यहाँको म्युजियम चाहिँ खुला छैन होला तैपनि हामी हेर्नेछौँ कतिसम्म म्युजियमहरू खुला छ या केही मात्रामा म्युजियमहरू बाहिर राखिएको होला त्यो अवलोकन गर्नेछौँ यहाँ काष्ठ मण्डप लगायत
अरू जति पनि मन्दिर भूकम्पको कारण क्षति भएको थियो तिनीहरू पुनर्निर्माणका लागि भव्य रूपमा चाहिँ काम भइरहेको रहेछ। सम्भवतः अब यो साल पछाडिसम्म यो निर्माणहरू पुरा भइसक्नेछ। पुरानो दरबार स्क्वायर। अब हामी यहाँबाट पुरानो दरबारभित्र प्रवेश गर्नेछौँ, जहाँ चाहिँ पहिला म्युजियम पनि रहेको थियो। तर यो पुनर्निर्माणको कामले गर्दा त्यो म्युजियमहरू चाहिँ अहिले राखिएको छैन। तैपनि केही मात्रामा म्युजियमहरू चाहिँ त्यो भुइँतलामा राखिएको छ भन्ने कुरा बुझिएको छ र प्रत्येक व्यक्तिले 30 रुपियाँ तिरेर यहाँभित्र प्रवेश गर्न पाइने रहेछ। अब हेरौँ यहाँभित्र के कस्तो सामानहरू राखिएको छ। यो चाहिँ पुरानो दरबारको गेटबाट भित्र सकिएपछि दृश्यहरू हो। यहाँ चाहिँ म्युजियमको केही अंशहरू राखिएको रहेछ र पहिलाको जस्तो पूर्ण म्युजियमको भागहरू चाहिँ यहाँ देख्न पाइँदैन। अहिले चाहिँ हामी हनुमान ढोका स्थित दरबार स्क्वायरमा छौँ, पुरानो दरबार स्क्वायरमा। यहाँ चाहिँ पुराना राजाहरूको चाहिँ फोटोहरू राखेर छ। पृथ्वीनारायण शाहको डेट। पृथ्वीनारायण शाह। दरबार स्क्वायर। Hey, you're baby. नुकसान बाहर उठ गया आदमी का